माननीय सभामुख महोदय गोर्खा जिल्लाकै एउटा जनप्रतिनिधिको नाताले गत राति अविरल पानीको कारण गोर्खाको सहिद लखन गाउँपालिका वार्ड नम्बर तिनको चिलिङकोट स्थित खोलामा जुन सवारी दुर्घटना भई पाँचजनाको दुखद निधन भएको छ म यस दुर्घटनाबाट निधन हुनुहुने वीरबहादुर थापा मगर धनबहादुर थापा प्रवीण थापा निरज थापा र नवीन थापा प्रति म उहाँहरूको आत्माको म चिर शान्तिको कामना गर्न चाहन्छु र यो दुर्घटनाबाट घाइते हुने बाह्रजना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र नेपालमा सवारी दुर्घटनाको दर अत्याधिक हुने गरेको छ स्तरहीन कच्ची बाटो अस्वाधनीपूर्ण यात्राको कारण सय अन्यासमा ज्यान गुमाउनु परेको छ म प्रमुख प्रतिपक्षको तर्फबाट बढ्दो सवारी दुर्घटनाप्रति सरकार गम्भीर हुन यात्रीहरूको सवारी बिमा गर्न र दुर्घटनामा पर्नेहरूको नि शुल्क उपचार गर्ने व्यवस्था गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री देवेन्द्र